हजुर, आदरणीय दर्शक मित्र, यहाँलाई हार्दिक जयमसी तथा नमस्ते। अनि तपाईँ जहाँ हुनुभए पनि अहिले तपाईँसँग म बोल्दैछु। म काम गर्दै गरेको पर्खालको माथि चढेर तपाईँसँग गफ गर्न आएको छु। र आज 2073 साल वैशाख 1 गते नयाँ वर्ष, अनि यहाँलाई यो 2073 सालको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो 73 सालमा तपाईँको जीवनमा परमेश्वरले अत्तम तरिकाले तपाईँलाई चलाउनु भएको होस्। र विशेष गरेर परमेश्वरद्वारा मानिसहरूको जीवन जब चलाइन्छ, तपाईँ र मेरो जीवन एकदमै रमाइलो हुन्छ, किनभने परमेश्वरले हामीलाई विशेष उद्देश्य र योजना राखेर बनाउनु भयो। र जब उहाँको उद्देश्य र योजनाहरू हामी छान्छौँ, त्यसले जीवनमा सन्तुष्टि दिन्छ। तर उहाँको उद्देश्यभन्दा हामी टाढा जान्छौँ भने त्यसले हामीलाई अरू नै कुरोतिर धकेल्छ। अनि म चाहन्छु, मेरो प्रार्थना यही छ कि तपाईँलाई यो नयाँ सालमा अचम्म तरिकाले उहाँले आफ्नो कामको लागि चलाउनु भएको होस्। र आज खास यो पाठ परमेश्वरद्वारा कसरी चलाउने, चलाइन कसरी तयार हुने, अनि यो पाठको शीर्षक तय गर्दै गर्दाखेरि सम्झिन सजिलोको लागि मैले चाहिँ दुईवटा खाले जीवन, एउटा चाहिँ परमेश्वरद्वारा चलाएको जीवन, अर्को चाहिँ आफ्नो इच्छाले डोराएको जीवन। अनि आफ्नो इच्छाले डोराएको जीवन चाहिँ धमिलो हुन्छ र तपाईँले धोका पाउनुहुन्छ र तपाईँलाई अमिलो महसुस हुन्छ। तर परमेश्वरको इच्छाद्वारा चलाइनु भयो र उहाँको इच्छाद्वारा डोराइनु भयो भने तपाईँले आशिष पाउनुहुन्छ र तपाईँले जीवनमा रमाइलो महसुस गर्नुहुन्छ। अनि यहाँनिर तपाईँले योशुको कुरामा हेर्ने हो भने बाइबलमा घरिघरि तपाईँले एउटा कुरो चाहिँ के देख्नुहुन्छ भने आफ्ना मानिसहरूलाई चलाउन चाहनुहुन्छ, तर चलाउनका लागि उहाँले तयारी गर्ने आज्ञा दिनुहुन्छ। योशु 1:1-2 परमप्रभुको सेवक मोसाको मृत्युपछि उनका सहायक नुनका छोरा योशुलाई परमप्रभुले यसो भन्नुभयो, मेरो सेवक मोसा मर्यो, त र सारा इजरायल अब तयार हो र यर्दन तरेर मैले तिमीहरूलाई दिन लागेको देशमा जा। अनि यहाँनिर योशुलाई चाहिँ परमेश्वरले तयारी गर्नु, आफूलाई तयार पार्नु भन्नुभएको छ। अनि त्यसरी नै तपाईँले लुका 12:35-38 हेर्ने हो भने त्यहाँ पनि 10 कन्याको उखानमा येशुले मालिक कतिखेर आउँछ त्यसको लागि तयारी भएर बस्ने भन्ने विषयमा चाहिँ सिकाएको छ। त्यस कारणले तपाईँको मनमा प्रश्न होला, कसरी चाहिँ परमेश्वरद्वारा चलाइने छान्ने होला र परमेश्वरकोबाट छानिएको जीवन कस्तो हुन्छ होला। अनि मैले चाहिँ परमेश्वरद्वारा चलाएको जीवनलाई चाहिँ छर्लङ्गको जीवन भन्ने नाम दिएको छु। र परमेश्वरद्वारा चलाएको जीवन जिउनलाई नम्बर 1 चाहिँ मैले मेरो हृदयलाई सफा गर्नुपर्छ। हाम्रो जीवनमा भएका फोहोरहरूलाई, हाम्रो जीवनमा भएका विगतका कुरोहरूलाई हामीले निकाल्न सिक्नुपर्छ, अनि त्यो व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। यहाँनिर अय्युब 11:13-16 हेर्ने भने अय्युब आफ्नो हृदय ठिक गर्नुहोस्, परमेश्वरतिर आफ्नो हात पसार्नुहोस्, आफ्नो घरबाट दुष्टता र अधर्म हटाउनुहोस्, जब दृढ र निर्भय भई संसारको सामना गर्नुहोस्, अनि तपाईँले सबै कष्टहरू भुल्नुहुनेछ र पानीको भल बगेर गए जस्तै गरी यी कुराहरूको सम्झना तपाईँमा हुने छैन। यस कारणले परमेश्वरले मानिसलाई चलाउनु हुँदाखेरि हाम्रो जीवनमा हिजोको कुरो हामीले लिएर बसेको चाहिँ परमेश्वर चाहनुहुन्न। यहाँनिर योशु 3:5 मानिसहरूलाई भने, आफैलाई चोख्याउ, किनभने भोलि परमप्रभुले तिम्रा बिचमा उदेकका काम गर्नुहुनेछ। उदेक भनेको एकदमै अचम्म लाग्दो काम गर्नुहुनेछ। अनि त्यो तयारी कसरी गर्ने तपाईँको मनमा प्रश्न होला, अनि तयारी चाहिँ तपाईँ र मैले पश्चाताप गरेर। पश्चाताप गर्ने भनेको चाहिँ मेरो चाहिँ यस्तोले गर्दा त्यस्तोले गर्दा बहाना बनाएर बसेर दोष लगाएर बसेर होइन, तर बाइबलले गलत भन्दछ भने तपाईँ र मैले त्यो गलत भनेर स्वीकार्न सिकेर चाहिँ तयारी हुने हो। हाम्रो जीवनमा हामी दोषी भावनामा नजियोस्, हामी स्वतन्त्र र विगतबाट स्वतन्त्र भएको जीवन जियोस् भनेर नै प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभयो। अनि त्यसपछि पश्चाताप गर्ने मानिसहरूको लागि बाइबलमा चाहिँ यति ठुलो प्रतिज्ञा दिएको छ। योहन्ना 1:9 भन्छ, हामीले आफ्ना पाप परमेश्वरको सामु मानिलियौँ भने उहाँले हाम्रो पाप मेटिदिनुहुनेछ र सबै नराम्रा कुराबाट शुद्ध गर्नुहुनेछ, किनभने उहाँ विश्वासयोग्य र न्याय हुनुहुन्छ। त्यसैले यहाँनिर फेरि यो प्रतिज्ञामा सुन्नुहोस् है, हामीले हाम्रो पाप परमेश्वरको सामु मानिलियौँ भने तपाईँ र म दोषी भावनामा जिउनु पर्दैन। हामीले विगतमा सानो हुँदाखेरि, बालबच्चा हुँदाखेरि, साथीसँग
आफन्तसँग, तपाईँको काम गर्ने ठाउँमा तपाईँले चाहिँ नि हत्या गर्नुभएको छ, चोरी गर्नुभएको छ, तपाईँको पेटको बच्चा फाल्नु भएको छ, थुप्रै खाले दोषको जीवन तपाईँको भावना के अरे जीवनमा होला, दोषी भावना होला, तपाईँले अरूलाई चाहिँ दुःख दिएको सताएको दोषी भावनाहरू होला। तर ती सबै कुरोहरू जब तपाईँले परमेश्वरको सामु राख्नुहुन्छ, यहाँनिर बाइबलले भन्छ परमेश्वरको सामु मानिलियौँ भने उहाँले हाम्रो पाप मेटिदिने दिनुहुनेछ र सबै नराम्रो कुराहरूबाट शुद्ध गर्नुहुनेछ। सबै तपाईँको जीवनमा भएका सबै नराम्रो कुराहरूबाट शुद्ध गर्नुहुनेछ, किनभने उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ। संसारलाई बनाउनुहुने परमेश्वर, हामीलाई बनाउनुहुने परमेश्वर, उहाँको अगाडि हाम्रो पापहरू स्वीकार गर्यो भने उहाँले हामीलाई शुद्ध बनाउनुहुन्छ। र तपाईँ र म अब फेरि फोहोर हृदय बोकेर, फोहोर बानी बोकेर बसिराख्नु पर्दैन। यसलाई हामीले परमेश्वरले हामीलाई सधैँ सफा गर्नुहुन्छ है। अनि यहाँनिर 2 तिमोथी 2:21 भन्छ, सबै किसिमका खराब कुराहरूबाट शुद्ध भएर रहेको मानिस छ भने ठुलो इज्जतको भाँडा चाहिँ हुनेछ। हाम्रो विगतका दोषी भावनाहरू, विगतका दोषहरू, विगतका कमजोरीहरू, विगतमा तपाईँका जाने मनमा जाने थुप्रै कुराहरू खेलिरहेछ भने त्यो तपाईँले परमेश्वरको अगाडि स्वीकार गर्नुहुन्छ, त्यसपछि उहाँले तपाईँलाई शुद्ध पार्नुहुन्छ र तपाईँ इज्जतिलो भाँडो बन्नुहुनेछ। किनभने उसले त आफैलाई चोखो राखेर हर असल कामको लागि मालिकलाई मनपर्दो हुनेछ। अनि परमेश्वरले सानो खाले भाँडो, ठुलो खाले भाँडो, बाङ्गेको, टुटेको, फुटेको सबै खाले भाँडो चलाउन सक्नुहुन्छ, तर उहाँले फोहोर भाँडोलाई चलाउनुहुन्न। तर खुसीको कुरो चाहिँ हामी फोहोर भएर बस्नु पर्दैन। परमेश्वरको अगाडि जब तपाईँले यी कुरोहरू स्वीकार गर्छौँ, उहाँले हामीलाई शुद्ध बनाउनुहुन्छ। त्यसैले प्रियहरू, यो हप्ता यतिखेर तपाईँ कुन कुरो फोहोर कुरो चाहिँ मनमा लिएर बसिराख्नु भएको छ? के तपाईँले कसैलाई पहिला चोट पुऱ्याएकोले दोषी भावनामा तपाईँ बसिराख्नु भएको छ? के तपाईँलाई कसैले चोट दिएकोले त्यो मान्छेप्रति तपाईँ रिस लिएर बसिराख्नु भएको छ? के तपाईँ कसैलाई रिस बोकेर एकदमै कुनै कुरामा चिन्तित भएर बसिराख्नु भएको छ? तपाईँले जे पनि गर्नुहुन्छ तपाईँले सोध्नुहोस्, किन मैले यो गर्दैछु, के का लागि गर्दैछु, र तपाईँले आफैलाई विचार गर्नुहोस्। र प्रियहरू, आज तपाईँलाई खुसीको सन्देश, तपाईँको जीवनमा तपाईँले जस्तो सुकै गल्ती किन नगर्नुभएको होस्, भुल र त्रुटि किन नगर्नुभएको होस्, तपाईँको हृदयमा जस्तो सुकै तितोपना किन नभएको होस्, जब तपाईँले परमेश्वरको अगाडि स्वीकार गर्नुहुन्छ, उहाँले तपाईँलाई शुद्ध बनाउनुहुन्छ। त्यति मात्र होइन, उहाँले तपाईँलाई आदरणीय भारको रूपमा परिणत गर्नुहुन्छ र तपाईँको जीवनबाट अचम्मको काम, उदयको काम गर्नुहुनेछ। के तपाईँ त्यो उद्योगको कामको लागि तयारी पार्नुहुन्छ? त्यसैले प्रियहरू, हाम्रो जीवन परमेश्वरद्वारा चलाइनु छ भने नम्बर वान, मैले मेरो हृदयलाई सफा गर्नुपर्छ। सफा गर्ने तरिका हाम्रो जीवनका कुरोहरूलाई, भुलहरू, त्रुटिहरूलाई परमेश्वरको अगाडि स्वीकार गरेर, पश्चाताप गरेर, हो प्रभु यो गल्ती हो भनेर भनेर हो। जब तपाईँले त्यो भन्नुहुन्छ, तपाईँको जीवन आदरणीय भाँडो बन्छ, र जब त्यो आदरणीय भाँडो सफा भाँडो बन्छ, परमेश्वर त्यसलाई अचम्म तरिकाले चलाउनुहुन्छ। जब परमेश्वरद्वारा तपाईँ चलाउनुहुन्छ, चलाइनुहुन्छ, तपाईँले आफ्नो जीवनमा आहा, मैले चाहिँ केही गर्दैछु भने सन्तुष्टि हासिल गर्नुहुनेछ। तपाईँले म किन जिइरहेको छु, कहाँ गइरहेको छु भन्ने तपाईँले एउटा स्पष्ट बाटो देख्नुहुन्छ। अनि त्यसलाई भन्न चाहन्छु, म छर्लङ्गको जीवन। के तपाईँ छर्लङ्गको जीवन जिउन चाहनुहुन्छ? आउनुहोस्, तपाईँले प्रभुलाई पाएको छैन भने प्रभु येशूलाई आफ्नो जीवनको मालिक बनाउनुहोस्, जसले तपाईँलाई बनाउनु भयो, मलाई बनाउनु भयो। के तपाईँ दोषी भावनामा जिइराख्नु भएको छ? परमेश्वरलाई भन्नुहोस्, प्रभु यो गल्ती हो भनेर। उहाँले तपाईँलाई स्वच्छ बनाउनुहुन्छ, उहाँले तपाईँलाई चलाउनुहुन्छ र तपाईँले जीवनमा सन्तुष्टि हासिल गर्नुहुनेछ। हुन्छ, अब फेरि दोस्रो पाठमा म चाहिँ परमेश्वरद्वारा चलाइनलाई दोस्रो कदम चाहिँ हाम्रो यो शरीरलाई हामीले शुद्ध बनाउनुपर्छ। अहिले हामीले हेऱ्यौँ मनलाई सफा पार्नुपर्छ, अनि त्यो शुद्ध पार्ने कुरो चाहिँ हामी दोस्रो पाठमा हेर्नेछौँ। अहिलेलाई भने बिदा चाहन्छु। तपाईँले यहाँबाट केही सिक्नुभयो भने आफैमा नराख्नुहोस्, अरूलाई सेयर गर्नुहोला। तपाईँले फेसबुकमा अरूलाई पनि बताउन सक्नुहोला, मेरो युट्युबको च्यानलहरूमा सब्स्क्राइब गरिदिनुहोला, र तपाईँ हुर्किँदै रहनुहोला र परमेश्वरमा बढ्दै रहनुहोला। तपाईँको जीवन शुभ रहोस्। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।